भन्न चाहन्छु र मलाई विश्वास छ फेरि एकचोटि श्री तीन महाराज धीराज हुन चाहेका व्यक्तिहरूलाई यही लुम्बिनीले धाराशाही बनाउनेछ यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामी अहिले तपाईँहरूको अगाडि निरङ्कुशताका विरुद्ध प्रतिगमनका विरुद्ध असंवैधानिक र अलोकतान्त्रिक स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपिल गर्न यहाँ उपस्थित भएका छौँ तपाईँहरूलाई के नलागोस् भने यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध गलत मान्यताका विरुद्ध गलत विधि पद्धतिका विरुद्ध सही विचारको पक्षमा सत्यको पक्षमा न्याय र स्वतन्त्रताको पक्षमा झन्डै 70 वर्षदेखि नेपाली जनताले लडेर समाजवादको निम्ति अब बाँकी जीवन नेपाली जनताको समृद्धिको निम्ति सामाजिक न्यायको निम्ति समर्पित गरिनेछ। जसरी हजारौँ शहीदहरूको त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल आइस नबित्दै जे सहमति हामीले पार्टी एकताको बेलामा गरेका थियौँ केपीद्वारा ती सबै सहमतिलाई तोड्ने काम गरियो। हामीले चुनावी घोषणा पत्रमा यो देशका किसानहरूका समस्या समाधान गर्नेछौँ, महँगी नियन्त्रण गर्नेछौँ, भ्रष्टाचार नियन्त्रण गर्नेछौँ, यो देशका मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै उत्पीडित र विभेदमा परेका समुदायलाई हामी समानता र सम्मान दिनेछौँ भनेर भनेका थियौँ। मल बिउको समस्यादेखि उत्पादन वृद्धिको समस्या झेलिरहेका महँगी र भ्रष्टाचारको मारमा परेका किसानहरूलाई आदरणीय जनसमुदाय तर आज आफ्नै पार्टीभित्र आफैले बनाएको प्रधानमन्त्री आफैले प्रस्तावित गरेर बनाएको अध्यक्ष चाहिँ सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो भूमिकामा देखा परे। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ? हामीले मैले त अझ बडो उदारतापूर्वक तपाईँहरूले सुन्नुभयो हिजो मात्रै बामदेव गौतमले भन्नुभएछ प्रचण्डको भावुकता र उदारता र त्यागलाई केपी ओलीले गलत ढङ्गले पार्टी फुटाउन प्रयोग गर्यो भन्नुभएछ। म बामदेवजीलाई धन्यवाद पनि भन्न चाहन्छु। मैले त यो पार्टी एकता बचोस्, देशमा आर्थिक समृद्धिको एउटा नयाँ युगतिर लान सकियोस्, नेपाली जनताले चाहे जस्तै सामाजिक न्याय समृद्धि होस् भन्ने चाहेर नै मलाई प्रधानमन्त्रीको लोभ छैन। आधा आधा समय प्रधानमन्त्री भनिए पनि पार्टीलाई मैले राम्रोसँग चलाउन पाउने हो भने मैले प्रधानमन्त्रीको लोभ मलाई छैन। तपाईँ नै खानुहोस् भने 5 वर्ष, तर अहिले त उहाँ त 5 वर्ष होइन 3 वर्ष नपुग्दै संसद भङ्ग गर्ने तानाशाही लागु गर्ने नेपाली जनताले जुन समानता खोजेका थिए हामीले घोषणा पत्रमा जो समृद्धिका कुरा गरेका थियौँ हामीले दलाल पुँजी र नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर विकासको एउटा नयाँ युगतिर लाने कुरा गरेका थियौँ हामीले सहकारीलाई समाजवादको आधार निर्माणको प्रक्रिया भनेर मानेका थियौँ तर आज केपी ओलीले यी सबै जनताको सपनामाथि कुठराघात गर्ने संविधानलाई अतिक्रमण गर्ने लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री तीन महाराज धीराज बन्ने जो सपना देखेका छन् नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र सामन्ती राजतन्त्र 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेच खोसेर उसलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला केही महिनाभित्र
केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ, नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल गर्नेतिर केन्द्रित हुनेछौँ, हामी युवाहरूलाई रोजगारी दिने आयोजनातिर केन्द्रित हुनेछौँ, हामी विकास र समृद्धिका नयाँ योजना लिएर आउनेछौँ। हामी यो देशमा तराई, मधेश, पहाड, हिमाल सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई समानता र स्वतन्त्रताको नयाँ युगतिर लिएर जानेछौँ। खालि के हो भने यसको निम्ति अदालतमा अहिले मुद्दा छ, मलाई विश्वास छ अदालतले संसद पुनर्स्थापना गर्नेछ, म त्यो विश्वास व्यक्त गर्न चाहन्छु, म अहिले कहीँ आशंका गर्न चाहन्न। तर सबभन्दा ठुलो अदालत जनताको अदालत हो, तपाईँहरूको अदालत हो, तपाईँहरूको फैसला हो। त्यसकारण बुटोलमा आज तपाईँहरूले जो उद्घोष गर्नुभएको छ विशाल जनसभा मार्फत, जे अभिव्यक्ति तपाईँहरूले दिनुभएको छ, मलाई विश्वास छ इतिहासमा तपाईँहरूले खेलेको भूमिका जस्तै, गणतन्त्रको निम्ति खेलेको भूमिका जस्तै, अहिलेको एउटा निरङ्कुश र स्वेच्छाचारी लोकतन्त्र विरोधी तागतलाई पराजित गर्नको लागि पनि लुम्बिनी प्रदेशले, तपाईँ बुटोल नगरमा जम्मा भएका तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूले त्यही भूमिका फेरि एकचोटि खेल्नुहुनेछ र हामी छिटै तपाईँहरूको अगाडि नयाँ विश्वासको साथ, नयाँ आत्मविश्वासको साथ नयाँ सरकार लिएर आउनेछौँ र हेर्नुहोला 2 वर्षभित्र नयाँ नेपालको जग बसाई छाडिनेछ। यही विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्दै र यही अपिल तपाईँहरूलाई गर्दै अब म बिदा हुन्छु। धन्यवाद, लाल सलाम। समाजवादको निम्ति अब बाँकी जीवन नेपाली जनताको समृद्धिको निम्ति, सामाजिक न्यायको निम्ति समर्पित गरिनेछ। जसरी हजारौँ शहीदहरूको त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल आयो भन्न चाहन्छु र मलाई विश्वास छ फेरि एकचोटि श्री 3 महाराज धीराज हुन चाहेका व्यक्तिहरूलाई यही लुम्बिनीले धाराशाही बनाउनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामी अहिले तपाईँहरूको अगाडि निरङ्कुशताका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपिल गर्न यहाँ उपस्थित भएका छौँ, तपाईँहरूलाई के नलागोस् भने यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध, गलत मान्यताका विरुद्ध, गलत विधि पद्धतिका विरुद्ध सही विचारको पक्षमा, सत्यको पक्षमा, न्याय र स्वतन्त्रताको पक्षमा झन्डै 70 वर्षदेखि नेपाली जनताले लडेर र बलिदानको कीर्तिमान कायम गरेर विश्व शान्तिको एउटा प्रतीक खडा गर्यो, त्यस्तो प्रदेश नेपाल, नेपाली क्रान्तिका विरोध सभाका अध्यक्षज्यू, यस विरोध पार्टीका केन्द्रीय सदस्य तथा यो लुम्बिनी प्रदेशका अध्यक्ष कार्यका निम्ति यहाँ निम्ति आउँदछु। कमरेड 1 सरी गर्थे नेपाल कम्युनिस्ट पार्टी नेकपा लुम्बिनी पर्ने बाटो त्यो समृद्धिको बाटो थियो, समाजवादको बाटो थियो, कमरेड ओली अगाडि थियो, हामीले राम्ररी कुरा गर्न सकेन। त्यसको कारण कमरेड ओली जहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ र म पनि उभिएको छु, तसर्थ म हृदयदेखि सम्मान प्रकट गर्दछु। आज हामी कम्युनिस्ट नकाबधारी निरङ्कुशहरूले संविधानको हत्या, अस्थिरता, अशान्ति, बर्बादी, जनताको सत्यानाश, मुलुकको सत्यानाश एउटा बाटो, अरू तमाम कुरा फेरि पनि केही होइन। उहाँहरू भन्दै हुनुहुन्छ, अनेक अनेक उपाय निकाल्दै हुनुहुन्छ, काम गर्न दिएनन्। त्यो मात्रै होइन, हिजोका कुरा, अस्तिका कुरा, कमरेड प्रचण्डका कुरा, कमरेड माधव नेपालका कुरा, अरू कुरा उठाइएका छन् र उहाँहरूले अहिले कमरेड ओलीले आफ्नो कर्तव्य लुकाउनका लागि संविधानका विरुद्धमा गएर उहाँले जे गर्नुभयो त्यसलाई लुकाउनका लागि यो सारा षड्यन्त्र, जनताको ध्यानलाई अन्यत्र मोड्नका लागि जुन षड्यन्त्र गरिएको छ, त्यो षड्यन्त्रका विरुद्ध हामी खडा भएका छौँ, नेपाल खडा भएको छ र आज
नेपालले नेपाली जनताले नागरिकले आज जीवनको मूल्य खोज्नु पर्ने भएको छ। यस्तो हुन्छ, इतिहासमा भएको छ। राणाहरूले भनेका थिए, हामीलाई सोधेका थिए, राणाहरूको पछाडि लाग्ने हो वा नेपालको बाटो हो कि राणाहरूको बाटो हो भनेर हामीलाई सोधेका थिए।